सम्झिनु पर्दा चाहिँ मैले भनौँ न यमुनाको ऱ्यापहरू धेरै सुन्यो, तर यमुनाको जुन प्रकारको ऱ्याप हुन्थ्यो मलाई लाग्छ नेपाली म्युजिक इन्डस्ट्रीमा, ऱ्याप इन्डस्ट्रीमा यमुनाज्यूले एउटा रिभोल्युसन नै ल्याउनु भएको थियो। र मलाई किन पनि मन पर्थ्यो भने चाहिँ उहाँको सङ्गीत ऱ्याप चाहिँ किनभने चाहिँ अलिकति ऱ्याप भन्ने बित्तिकै कहिलेकाहीँ अलिकति पहिला चाहिँ कस्तो हुन्छ, अलिकति हाउडे पाराको गीत गाउने जस्तो लाग्थ्यो, तर उहाँले चाहिँ एउटा त्यो देशलाई सोसाइटीलाई हुन्छ नि अलिकति कहिलेकाहीँ अब सटाएर हान्ने गरी या पोलिटिकल तरिकाले छटाएर हान्ने गरी र अलिकति मिनिङफुल कुराहरू हुन्थ्यो अलिकति उहाँको ऱ्यापहरूमा चाहिँ। सो त्यो भएको हुनाले चाहिँ अब अहिले इट्स भेरी स्याड भनौँ न, अहिले अब यहाँ बुद्ध हामी सामु हुन्न। उहाँ अब नेपालमा एउटा ऱ्याप भित्रको भनेकै उहाँले हो होइन, अब नेपपको बाटो खनेकै भनेर यामा बुद्धलाई चिन्छौँ। अब उहाँको साथी एकदमै हिट भयो आमा, अनि नेपालको सत्य तथ्यलाई अब उहाँको ऱ्यापद्वारा एकदमै पृथक ढङ्गले प्रस्तुति गर्नुहुन्थ्यो, अब हाम्रो मन बुन्टुमा बस्नुहुनेछ, त्यही भन्न चाहन्छु।